नमस्कार, यो समाचारमा स्वागत छ। म अपेक्षा तिमिलसेना। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। महाधिवेशनलाई लिएर कांग्रेस शीर्ष नेताहरूको तयारी तीव्र। निधि कोइराला र सिंहबीच सहकार्यको तयारी। सर्वसम्मत बन्न देउवा र पौडेललाई नेताहरूको सुझाव। राष्ट्रपतिमाथिको हमलाले गणतन्त्र धरापमा परेको प्रधानमन्त्रीको भनाई। न्यायालयको निष्पक्षतामाथि उठाए प्रश्न। विपक्षी गठबन्धनले देशलाई भड्खालोमा हाल्न खोजेको आरोप। संवैधानिक इजलासमा राष्ट्रपतिको भूमिकालाई लिएर चर्को आलोचना। को सांसद कता भन्ने आधार पुष्टि गर्ने अधिकार राष्ट्रपतिलाई नभएको जिकिर। कोरोना संक्रमणको मृत्युदरमा पनि कमी आयो। आज थप 27 जनाको मृत्यु। 2476 जनामा संक्रमण। असार 22 गतेबाट भेरोसेल खोप लगाइँदै। र तिब्बतको राजधानी लासामा पहिलो पटक बुलेट रेल सेवा सुचारू। नयाँ रेल मार्गले सीमाको सुरक्षा तथा स्थिरतामा ठूलो भूमिका खेल्ने विश्वास। अब समाचार विस्तारमा। नेपाली कांग्रेसमा पछिल्लो समय महाधिवेशनको सरगर्मी बढेको छ। महाधिवेशनको मिति नजिकिएसँगै शीर्ष नेताहरू सर्वसम्मत सभापतिको उम्मेद्वार बन्ने रणनीतिको साथ तयारी सुरु गरेका छन्। आज मात्र उपसभापति विमलेन्द्र निधि, महामन्त्री शशाङ्क कोइराला र पूर्व महामन्त्री प्रकाशमान सिंहबीच भेटवार्ता भएको छ। सभापतिमा उम्मेद्वारी घोषणा गर्ने तयारी गरिरहेका उपसभापति, महामन्त्री र पूर्व महामन्त्रीबीच महाधिवेशनमा सहमतिका साथ एकजना उम्मेद्वार हुने गरी अघि बढ्ने बारे छलफल भएको बताइएको छ। वरिष्ठ नेता रामचन्द्र पौडेलले पनि आजै आफू निकट नेताहरूसँग महाधिवेशन केन्द्रित परामर्श गरेका छन्। सो क्रममा पौडेललाई सर्वसम्मत सभापतिको उम्मेद्वार बनाउन पहल गर्नुपर्ने निष्कर्ष निकालिएको बताइन्छ। कांग्रेसको 14औं महाधिवेशनको मिति तय भएसँगै सभापतिका लागि शीर्ष नेताहरूको सक्रियता बढेको छ। संस्थापनबाट शेरबहादुर देउवा र विमलेन्द्र निधिले सभापतिवाद दाबी गरे पनि इतरबाट औपचारिक दाबी आएको छैन। त्यस्तै महामन्त्री लगायतका पदहरूका उम्मेदवारीको विषयमा छलफल नै सुरु भएको छैन। यता सभापतिको आकांक्षीका रूपमा चर्चा भएकाहरू समेत एजेन्डा विहीन देखिएका छन्। एक रिपोर्ट। नेपाली कांग्रेसको महाधिवेशन आउन 1.5 महिना बाँकी छँदा सभापतिका लागि शीर्ष नेताहरूमा दौडधुप सुरु भएको छ। संस्थापनबाट वर्तमान सभापति शेरबहादुर देउवा र उपसभापति विमलेन्द्र निधिले आफ्नो दाबी प्रस्तुत गरिसकेका छन्। तर देउवाको विकल्प खोज्नुपर्ने बताउँदै आएको रामचन्द्र पौडेल, कृष्णप्रसाद सिटौला गुटबाट भने कसैले औपचारिक दाबी गरेका छैनन्। यद्यपि सभापतिका आकांक्षीको संख्या भने 1 दर्जन बढी देखिएको छ। यसरी आकांक्षी बढ्नुमा अबको कांग्रेस नेतृत्वमा युवा पुस्ता उदाउने डरले काम गरेको विश्लेषकहरू बताउँछन्। अर्थात् पार्टीभित्रै युवा भनेर आजसम्म नपत्याएकाहरूले बुढा भनेर भाव दिन छाड्दै जाने डर शीर्ष नेतृत्वमा देखिएको छ। फलत एजेन्डा भन्दा पनि अन्तिम पटक पार्टीको नेतृत्व हात पार्ने दौडमा शीर्ष नेताहरू देखिएका छन्। त्यस्तै देउवा इतरका गुटहरू एकजुट भएर पार्टीलाई नयाँ दिशा दिने गरी नेतृत्वमा जाने चर्चा चले पनि उनीहरूको सोच देउवाको विकल्प दिनुभन्दा पनि आफू मात्र विकल्प रहेको भन्नेमै केन्द्रित रहेको विश्लेषकहरूको तर्क छ। शेरबहादुरको विकल्प आफू बन्नको लागि सबै गम्भीर छन्, सबै महत्त्वाकांक्षी छन्। तर शेरबहादुरको विकल्प चाहिँ कांग्रेसको भविष्य हो, कांग्रेसको नेता हुने कुरा हो हैन। तर आफू यही बन्छु भन्नु चाहिँ के छ भने त्यो कांग्रेसको विकल्प हो। हुन त सभापतिको आकांक्षी को हुन् भनेर अन्तिम दाबी आइसकेको छैन। फलत महामन्त्री लगायतका अन्य पदहरूमा को जाने भन्ने विषय छलफलमै आएको छैन। युवामा नेतृत्व हस्तान्तरणको यो उपयुक्त समय भएको बताइए पनि युवा नै बुढा नेतासँग मिलेर आफ्नो पद जोगाउन लागि परेका छन्। देउवा, निधि, शेखर, शशाङ्क, रामचन्द्र पौडेल मध्ये जो कोहीले महामन्त्री बनाउन सक्ने सम्भावित अनुहारहरूमा गगन थापा, विश्वप्रकाश शर्मा, प्रदीप पौडेल लगायत देखिँदैछन्। धनराज गुरुङ, जीवन परियार, चन्द्र भण्डारी, सरिता परसाई, कल्याण गुरुङ समेतलाई उनीहरूले समेट्न खोजेको देखिन्छ। यसै कारण पनि उनीहरूले सभापतिमा औपचारिक दाबी नगरेको बुझिएको छ। यसको मतलब अनौपचारिक हल्ला चलाएर उपयुक्त पद पाए छोड्ने मनस्थितिमा रहेका उनीहरूमा एजेन्डा प्राथमिकतामा परेको छैन। तर नेताहरू भने अधिवेशन सुरु हुन लामो समय बाँकी भएकोले सभापतिको उम्मेद्वार नै कति रहन्छन् भन्ने प्रश्न नभएको बताउँछन्। अन्तिम समयसम्ममा 3 जनासम्मको उम्मेद्वारी कायम हुन सक्ने सम्भावना भएकोले अहिले एजेन्डाको विषयमा कुरा गर्ने समय नभएको उनीहरूको भनाइ छ। हाम्रो अधिवेशन सुरु हुन, वडा तहको अधिवेशन सुरु हुन 1 महिना भन्दा पनि अझै बढी बाँकी छ र मलाई 10 जना 8, 9, 10 जना उम्मेदवार होलान् हैन सभापतिको।
तर सबैजना उठ्छ भन्ने मलाई विश्वास छैन। त्यो घटेर 3 देखि 4 जनासम्म झर्छ भन्ने मेरो सोचाइ, म गलत पनि हुन सक्छु। र तपाईको अधिवेशनको समय अलि नजिकै गइसकेपछि सबै पार्टी सभापतिको सिरियस क्यान्डिडेटको चाहिँ उनीहरूको घोषणापत्र भनौँ अथवा एउटा मुखपत्र चाहिँ पहिला पनि आउने गरेको छ, अहिले पनि आउँछ। हुन त गत महाधिवेशनमा महामन्त्रीमा गगन थापाको हारले युवा नेताहरू सभापतिको उम्मेदवारी दिने दुस्साहस मोल्न तयार नभएको धेरैको बुझाइ छ। तर देउवा नेतृत्वका कारण पार्टीले चुनाव हारेको, पार्टी विधान बमोजिम नचलेकोले उनको विकल्प खोज्नुपर्ने इतरको नेताहरूको भनाइ छ। तर के उनीहरू देउवालाई टक्कर दिन पार्टी सुदृढीकरणको एजेन्डा बनाएर अघि आउन तयार छन् त? जसको उत्तर हालसम्मको परिस्थितिले छैन भन्ने देखिन्छ। यो हो टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा कुलचन्द्र विष्ट, काठमाडौँ। प्रधानमन्त्री केपी शर्मा ओली विपक्षी गठबन्धनहरूको अभिव्यक्तिलाई लिएर आक्रोशित हुनुभएको छ। विपक्षी गठबन्धनहरूले राष्ट्रपति विद्यादेवी भण्डारीलाई दिएको अभिव्यक्तिलाई लिएर प्रधानमन्त्री ओली आक्रोशित हुनुभएको हो। गठबन्धनका नेताहरूको अभिव्यक्तिले गणतन्त्र नै सङ्कटमा परेको प्रधानमन्त्री ओलीले टिप्पणी गर्नुभयो। रिसाएको बिरालोले खामुची तुल्छ। अहिले राष्ट्रपतिलाई चिथोर्ने कम्पिटिसन चलेको छ। जसले राष्ट्रपतिलाई गाली गर्न सक्यो, मुख छाड्न सक्यो, त्यो ठुलो हुने कम्पिटिसन चलेको छ। हिजो पनि केही भूतपूर्वहरूको लस्करले मेट द प्रेस गरेर देखेको थिएँ मैले। त्यसमा पनि राष्ट्रपतिमाथि, राष्ट्रपतिभन्दा राजै राम्रो भन्नेसम्म उहाँहरू पुग्नुभयो। उहाँले राष्ट्रपतिलाई जे अधिकार दिएको हो त्यसैमा सीमित रहेको समेत दाबी गर्नुभयो। विपक्षी गठबन्धनका नेताहरू असभ्य र अमर्यादित समाज निर्माणतर्फ लागेको प्रधानमन्त्री ओलीले आरोप समेत लगाउनुभयो। पार्टी एकताका लागि भन्दै एमाले अध्यक्ष केपी शर्मा ओलीले वरिष्ठ नेता माधव कुमार नेपाललाई किता क्लियर गर्न डेडलाइन दिएका थिए। तर ओलीको डेडलाइनमा नेता नेपाल पक्षले कुनै प्रतिक्रिया नदिएपछि एमाले भित्रको मिलन बिन्दु थप अन्योलग्रस्त बनेको छ। एक रिपोर्ट। विपक्षी गठबन्धनमा सामेल भएर आफ्नै पार्टीको अध्यक्ष नेतृत्वको सरकार ढाल्न लागि परेको भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले माधव नेपाल पक्षलाई बेला बेला कारबाहीका लागि डेडलाइन तोकिरहन्छन्। केही दिन अघि प्रधानमन्त्री ओलीले वरिष्ठ नेता माधव कुमार नेपाललाई शुक्रबारसम्म किता क्लियर गर्न डेडलाइन दिएका थिए। तर शुक्रबारसम्म माधव पक्षले कुनै प्रतिक्रिया नदिएपछि ओलीको डेडलाइन खेर गएको छ। फरक पार्टीको अभ्यासमा गइसकेका दुवै पक्षले एकअर्कालाई टेरपुच्छर लगाएका छैनन्। बरु अवस्था यस्तै रहे अदालतको फैसला नआएसम्म एमालेमा एकताको कुनै सम्भावना देखिँदैन। एकता हुनुपर्छ भन्ने जबरजस्त विचार छ। तर केही नेताहरू अब आफ्नो पार्टीको नेता महाधिवेशन निर्वाचित अध्यक्ष प्रधानमन्त्री भइरहँदा कुनै टीका लगाएर बनेको मान्छे होइन नि, संसदीय दलबाट चुनिएको संसदीय दलको नेता महाधिवेशन निर्वाचित अध्यक्ष पहिले प्रधानमन्त्री भइरहँदा अर्को अमुक पार्टी प्रतिपक्षी पार्टी जोसँग हाम्रो मुख्य प्रतिस्पर्धा छ त्यो पार्टीको नेतालाई प्रधानमन्त्री बनाउन भनेर हिँडिरहनु भएको छ। त्यो कुरा नेकपा एमालेका लाखौँ लाख कार्यकर्तालाई मन परेको छैन। माधव पक्ष सम्पूर्ण रूपमा विपक्षी गठबन्धनमा कटिबद्ध भइसकेको छ। कांग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनु नै उसको लक्ष्य बनेको छ। प्रधानमन्त्री ओली पनि माधव पक्ष प्रचण्डको कित्तामा पुगेको भन्दै आफू विरुद्ध दिएको हस्ताक्षर फिर्ता नभएसम्म सहमतिमा नआउने अडान कसिरहेका छन्। तर एकताका लागि संवाद र वार्ता चलिरहेका बेला सर्वोच्चको आदेशलाई लिएर ओली भ्याकेटमा पुगेपछि एमाले विवाद थप अन्योलग्रस्त बनेको छ। माधव पक्षले समेत ओली 2075 जेठ 2 अघिकै अवस्थामा नफर्किएसम्म सहमतिको कुनै सङ्केत देखाएको छैन। फागुन 23 गतेपछि गरिएका जुन पार्टी विधान विपरीतका निर्णयहरू छन् ती सबै खारेज हुनुपर्छ र राष्ट्रिय अधिवेशनहरू सदस्यताको विषयमा सहमति भएको एउटा कार्यदल बनाएर अनि हामीले अगाडि जानुपर्छ भन्ने कुरा हामी भनिरहेका हौँ। ती कुराहरू कुनै पनि सम्बोधन भएका छैनन्। हामी त्यही अडानमा अहिले पनि कायम छौँ। अब पार्टी अध्यक्ष नै रहनुभएका व्यक्तिले पार्टीलाई विभाजन नगरी नछोड्ने अठोटका साथ यस्ता गतिविधि गर्दै जानुभयो भने हामीले एउटा बिन्दुमा निर्णायक पाइला चाल्नुपर्ने अवस्था आउँछ।
सत्तारूढ पार्टीभित्रकै किचोलाका कारण राष्ट्रिय राजनीति समेत प्रभावित बनेको छ। विपक्षीहरूले प्रधानमन्त्री ओलीसँग निशर्त राजीनामा वा मार्ग प्रशस्त गर्न भनिरहेका बेला माधव पक्षले पनि एमाले एकताका लागि अध्यक्ष वा प्रधानमन्त्री मध्ये एक पदबाट राजीनामा दिनुपर्ने औल्याउँदै आएको छ। तर प्रधानमन्त्री ओली राजीनामाका लागि तयार भएको देखिँदैन। दुई शीर्ष नेतृत्व नै विभाजनको कारण बन्ने भएपछि एमालेमा दोस्रो तहका नेताहरू समेत एकताबाट पन्छिन थालेका छन्। यद्यपि अदालतको फैसलापछि मात्रै एमालेको जारी विवाद वारपार हुने देखिन्छ। यो टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा सन्तोष बिके थापा, काठमाडौँ। 20 मन्त्रीलाई सर्वोच्चले कारबाही गरेसँगै यति बेला सरकारमा 4 मन्त्री मात्र बाँकी रहेका छन्। यिनै मन्त्रीहरूलाई प्रधानमन्त्री केपी शर्मा ओलीले 5वटासम्म मन्त्रालयको जिम्मेवारी थमाइदिएका छन्। आज विभिन्न मन्त्रालयको जिम्मेवारी सम्हाल्दै 4 मन्त्रीहरूले जारी सङ्कट पार गर्न प्रतिबद्ध रहेको बताए। एक रिपोर्ट। 5वटासम्म मन्त्रालयको जिम्मेवारी पाएका मन्त्रीहरूले शुक्रबार पदभार ग्रहण गरेका छन्। पदभार ग्रहण गर्दै उपप्रधान तथा गृहमन्त्री विष्णुप्रसाद पौडेलले नतिजाप्रति जवाबदेही भएर आफ्नो जिम्मेवारी अनुरूपको काम गर्न प्रहरी प्रशासन स्वतन्त्र रहेको बताए। मन्त्री पौडेलले आफूले मन्त्रीको रूपमा गृह प्रशासन र प्रहरीलाई कुनै पनि प्रकारको हस्तक्षेप नगर्ने भन्दै जवाबदेही भएर आफ्नो परिभाषित काम गर्न सबै स्वतन्त्र रहेको दावी गरे। आफूसहित गृह सचिवले पनि कुनै प्रकारको हस्तक्षेप नगर्ने बताउँदै मन्त्री पौडेलले सरुवा, बढुवा तथा थमौतीका लागि एकजना प्रहरी पनि आफू कहाँ नआउनका लागि निर्देश गरे। आफ्नो परिभाषित जिम्मेवारी सम्पादन गर्नका निम्ति अरू सबै स्वतन्त्र हुनुहुन्छ। कुनै प्रहरी सङ्गठनका प्रमुखहरूलाई, सुरक्षा निकायका प्रमुखहरूलाई मन्त्रीले कुनै पनि प्रकारको हस्तक्षेप गर्दैन, गृह सचिवले हस्तक्षेप गर्दैन, कुनै शाखा महाशाखाका प्रमुख वा पदाधिकारीहरूलाई हस्तक्षेप गर्दैन। हाम्रो संवैधानिक व्यवस्था, कानुनी प्रबन्ध र हाम्रा चाहिँ जे स्थापित प्रणालीहरू छन् त्यसका आधारमा आफ्नो जिम्मेवारी पुरा गर्नका निम्ति यहाँहरू सबै स्वतन्त्र हुनुहुन्छ भन्ने कुरा म सुरुमा राख्न चाहन्छु। यस्तै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको जिम्मेवारी सम्हाल्दै कृष्ण गोपाल श्रेष्ठले मध्यावधि चुनाव अघि नै सम्पूर्ण जनतालाई कोरोना विरुद्धको खोपको व्यवस्था गरिने दावी गरे। मन्त्री श्रेष्ठले खोपको सम्बन्धमा छिटै चमत्कारिक सफलता प्राप्त हुने दावी समेत गरे। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लीलानाथ श्रेष्ठले संघीय निजामती ऐनलाई अध्यादेश मार्फत ल्याउनु पर्ने बताए। मन्त्री श्रेष्ठले देशको राजनैतिक अस्थिरताका कारणले समयमै संघीय निजामती ऐन नआएका कारण कर्मचारीको पदपूर्ति र बढुवा रोकिँदा कर्मचारीको मनोबल गिरेको भन्दै अध्यादेश मार्फत नै भए पनि निजामती ऐनलाई ल्याउनु पर्ने जिकिर गरे। संसद नभएको अवस्थामा सरकारले अध्यादेश ल्याउन पाउने संविधानमा नै उल्लेख गरेको भन्दै उनले अध्यादेश ल्याउने सम्बन्धमा अध्ययन गरिरहेको बताएका छन्। जुन तपाईहरुको यो ऐन आउनु पर्छ त्यो आउन सकेन, त्यसको बारेमा मुख्य सचिव मैले प्रधानमन्त्रीज्यूले सल्लाह अब यसरी हुँदैन, कर्मचारीको लागि हामीले अध्यादेश ल्याएर भए पनि मूलभूत कुरा जस्तै तपाईले पदपूर्तिको कुरा भयो, बढुवाको कुरा भयो, नहुने कुरा मात्रै ल्याउँ। अर्को कुरा अब राम्रो त तपाईको हाउसबाटै ल्याउँदा राम्रो। शहरी विकास मन्त्री वसन्त कुमार नेम्बाङले सरकारले न्यायपालिकाको स्वतन्त्रतालाई पूर्ण रूपमा सम्मान गर्ने बताएका छन्। उनले सरकारले विगतमा पनि कानून र संविधानको पूर्ण पालना गरेको र अब पनि गर्ने उल्लेख गर्दै संसद विघटनका सम्बन्धमा न्यायपालिकाले गर्ने निर्णयलाई स्वीकार गर्ने दावी गरे। राजनैतिक अस्थिरता र संसदले नै काम गर्न नसक्ने अवस्था भएपछि अन्तर्राष्ट्रिय अभ्यास तथा राजनीतिक आवश्यकताको सिद्धान्त अनुसार मुलुकलाई स्थिरतातर्फ लैजान संसद विघटन गरिएको प्रसङ्ग उल्लेख गर्दै उनले सरकार सधैँ स्वतन्त्र न्यायपालिकाको पक्षमा रहेको प्रश्न पारे। राज्यको कानुनी शासनको संविधानको सिद्धान्त त यो कुरालाई स्वीकार छ र कानुनी शासनलाई अङ्गीकार गर्ने सरकार हो, त्यो राजनीतिक दलको नेतृत्व हो। अहिले सम्माननीय केपी शर्मा ओली त्यो पार्टीको अध्यक्ष हुनुहुन्छ। जनताबाट प्राप्त बहुमत प्राप्त गरिसके पछाडि मुलुकमा कानुनी शासन र राजलाई अँगाल्दछ यो सरकार। सर्वोच्चको आदेशसँगै मन्त्री परिषद 5 सदस्यमा सीमित भएको छ। पछिल्लो समय प्राकृतिक प्रकोप र कोरोना महामारीले जनता समस्यामा परेका बेलामा सर्वोच्चले आवश्यकताको सिद्धान्त समेत ख्याल नगरी मन्त्रीहरूलाई पदमुक्त गरेको भन्दै प्रधानमन्त्री ओलीले रोष व्यक्त गरेका छन्। यता बाँकी 4 मन्त्रीलाई भने सरकारका योजना लागू गर्नुपर्ने चुनौती थपिएको छ।
पछिल्लो समय नेपालमा राजनीतिक अस्थिरता बढेसँगै व्यवस्था नै धरापमा पर्ने अवस्था आएको छ। देशमा आन्तरिक राजनीतिक ध्रुवीकरण मात्रै बढेको छैन, कार्यपालिका र न्यायपालिका बीच नै एक प्रकारको तिक्तता बढिरहेको छ। राजनीतिक दल र समकालीन नेताहरूप्रति जनताको वितृष्णा बढिरहेको मौका छोपेर व्यवस्था नै परिवर्तन गर्नुपर्ने आवाजसहित राजावादी सक्रिय बन्न थालेका छन्। एक रिपोर्ट। पछिल्लो समय राजनीतिक दलहरूको स्वार्थ मुहले व्यवस्था नै धरापमा पर्दै गएको छ। दलहरू बीचको सत्ता स्वार्थ र आन्तरिकका कारण मुलुक अस्थिरताको दलदलमा फँसेको छ। राजनीतिक अस्थिरताकै कारण एकपटक बिउतिएको प्रतिनिधि सभा 5 महिनाको अवधिमा दोस्रो पटक विघटन भएको छ। यस मुद्दालाई लिएर फेरि सर्वोच्चबाट कस्तो फैसला आउला भन्ने आम चासोको विषय बनेको छ। जेठ 7 गतेको मध्यरातमा प्रधानमन्त्री र राष्ट्रपतिले प्रतिनिधि सभा विघटन गरेर मध्यावधि चुनावको घोषणा नै गरिसकेपछि पनि प्रधानमन्त्री ओलीले एकलौटी रूपमा जसपाका 11 नेतालाई सरकारमा सामेल गराए। काम चलाउ सरकारका प्रधानमन्त्रीले आफू खुसी मन्त्री परिषद पुनर्गठन गरेको भन्दै मंगलबार सर्वोच्चले 20 मन्त्रीलाई पदमुक्त नै गरिदियो। यसअघि प्रधानमन्त्रीले चालेका 5 कदम माथि समेत अंकुश लगाएको अदालतले छैटौं पटक उही किसिमको आदेश दोहोर्याएपछि प्रधानमन्त्री ओली चिडिएका छन्। कार्यपालिका र न्यायपालिका बीच ध्रुवीकरण बढ़िरहँदा व्यवस्था नै धरापमा परेको विश्लेषण हुन थालेको छ। प्रधानमन्त्रीका असंवैधानिक कदम पटक पटक सर्वोच्चले उल्टाउँदै जाँदा ओलीलाई राजनीतिक र कानूनी धक्का मात्रै लागेको छैन, उनको अबको कदम के भन्ने पनि प्रश्न उब्जिरहेको छ। यता ओलीका हरेक कदमबाट दिक्क बनेको 5 दलीय विपक्षी गठबन्धनले राष्ट्रपति र प्रधानमन्त्रीकै कारण मुलुक गम्भीर संकटमा गएको आरोप लगाउँदै आइरहेका छन्। ओलीका हरेक कदमबाट असन्तुष्टि बनेका विपक्षी गठबन्धनहरूले गुडा टेकाउने सम्मको चेतावनी दिँदै आइरहेका छन्। यो प्रधानमन्त्रीका निम्तिको संघर्ष होइन, यो संविधान, लोकतन्त्र र राष्ट्रको हितको पक्षमा उभिने र नउभिनेको बीचको लडाईँ हो। यो सिस्टम बचाउने या नबचाउने भन्नेको बीचको लडाईँ हो र हामीले यसलाई त्यही रूपमा बुझ्नुपर्छ भन्नेमा हामी 5 दलको बीचमा राम्रो समझदारी भएपछि हामी अगाडि बढेका हौं। म अहिले के ठान्छु भने यो गठबन्धन कुनै अवसरवादी गठबन्धन होइन, यो लोकतन्त्रवादी र वामपन्थीहरूको गठबन्धन हो। 46 सालको आन्दोलन लोकतन्त्रवादी र वामपन्थीको कारणले पञ्चायत हारेको थियो। 62-63 वामपन्थी र लोकतन्त्रवादीको मोर्चाले नै राजतन्त्र परास्त भएको थियो। अहिले पनि वामपन्थी र लोकतन्त्रवादी मिलेर जानुपर्ने परिस्थिति केपी ओलीको निरङ्कुशताको कारणले झन् सिर्जना भयो। हामीले आत्मसमीक्षा गर्ने मौका पायौँ। त्यस अर्थमा केपी ओलीलाई धन्यवादै छ। नेगेटिभ रोल खेलेर नेपाल राष्ट्रका सबै सकारात्मक शक्तिहरूलाई फेरि एकचोटि एक ठाउँमा आउने वातावरण बनाइदिएकोमा उहाँलाई धन्यवाद। उहाँले जो भिलेनको भूमिका खेल्नुभयो नि राष्ट्रमा, अब त जनताले नि यो भिलेन रहेछ भन्ने थाहा पाउनु भएको छ, जनतालाई नि थाहा भइसकेको छ। ठिक यही बेला राजनीतिक दलहरूबीच बढ्दै गएको ध्रुवीकरणले व्यवस्थामाथि नै प्रश्न उठाइरहेकाहरूलाई भने मौका मिलेको छ। देशमा संवैधानिक व्यवस्थामाथि प्रश्न चिन्ह खडा भएको भन्दै यही बेलामा धक्का दिएर आफ्नो पार्टीको मान्यता स्थापित गर्नुपर्ने भन्दै राजतन्त्र पक्षधरहरू सलबलाउन थालेका छन्। अहिलेको संवैधानिक व्यवस्था माथि प्रश्न चिन्ह खडा भएको छ। यही प्रश्न चिन्ह खडा भएको बेलामा हो हामीले धक्का दिन सक्यौं भने हाम्रा मान्यताहरू स्थापित हुने र त्यसको साथसाथै पार्टी पनि अग्रणी शक्तिको रूपमा स्थापित हुने यो धरातलले यथार्थ छ। कुर्सीको लागि मरिहत्ते गर्ने र एकले अर्कालाई पछाड्न लागि पर्ने नेताहरूको यही किचलोलाई राजावादीले उपयुक्त मौका मानेर व्यवस्थामाथि धक्का दिने साहस बटुलेका छन्। राप्रपाका अध्यक्ष कमल थापाले अभिव्यक्ति जस्तै यस्तो बेलामा धक्का दिन सके आफ्नो पार्टीलाई स्थापित गर्न सकिने र पार्टी अग्रणी शक्तिको रूपमा उदाउने धेरै राजतन्त्र पक्षधरको दावी छ। गणतन्त्र स्थापनाका लागि ठूलो संघर्ष गरेका दलहरू टुटफुटको राजनीतिमा लिप्त हुँदा जनताकै बलबाट फ्याँकिएको संस्थालाई विकल्पको रूपमा तिर्साउन राजावादीहरू उद्यत बनेका छन्, जसका कारण पनि अहिलेका दलहरू हुन् जुन दलहरूले राजावादीहरूलाई त्यस्तै ठाउँ दिइरहेका छन्। राजनीतिक दलहरू नसुध्रिने हो भने यही कमजोरीमा टेकेर राजा फर्काउने योजना नबन्ला भन्न सकिँदैन। तर अहिलेको व्यवस्था भन्दा यसलाई चलाउने जिम्मा पाएकाहरू नै खराब भएकाले समस्या देखिएको वामपन्थी अगुवाहरू बताउँछन्। संविधानले गर्न नसकेको कुरालाई गर्ने, संविधानले गरेका
व्यवस्था गरेका कुरामा त्यो त्रुटिपूर्ण कुरालाई सच्याउने, संशोधन गर्ने र सिस्टममा रहेका गलत कुरालाई सच्याउने ढङ्गले यिनीहरू पहल गर्दैनन् भने वास्तवमा देशव्यापी रूपमा यो तिनै कुराप्रति प्रवृत्ति, पात्र र व्यवस्था भन्नाले संविधान र व्यवस्था यी सबैप्रति चाहिँ प्रश्न उठ्नेछ होइन। र जनमत चाहिँ र जनताको त्यसले एउटा आन्दोलनको रूप लिन सक्छ होइन। त्यसले चाहिँ जनताको अपेक्षा अनुसारको परिवर्तनको माग गर्न सक्छ होइन। नेपालमा हरेक 1-2 दशकीय अन्तरालमा व्यवस्था परिवर्तनको लडाईँ भएका थुप्रै उदाहरणहरू हामीमा छन्। आन्तरिक तथा बाह्य शक्ति केन्द्रको चलखेल यसरी नै बढ्दै गए नेपाल पुनः स्थिरताको भुमरीमा नपर्ला भन्न सकिँदैन। साथै जनताको ठूलो बलिदानबाट प्राप्त गणतन्त्र, संघीयता र धर्मनिरपेक्षता धरापमा पर्न सक्ने देखिन्छ। हामीसँग समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। प्रतिनिधि सभा पुनः स्थापना गरेर शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन माग गर्दै देउवासहित 146 सांसदले दिएको रिटमा निवेदकका वकिलले आज पनि गर्मागर्म बहस गरेका छन्। बहसमा सहभागी अधिवक्ताहरूले राष्ट्रपति र प्रधानमन्त्रीको चरको आलोचना गरे। अब आइतबारबाट देउवा पक्षका वकिलले 2 घण्टा 35 मिनट बहस गरेपछि प्रतिवादीको तर्फबाट निरन्तर 15 घण्टा बहस हुनेछ। एक रिपोर्ट। संविधानविद टीकाराम भट्टराईले राष्ट्रपति विद्यादेवी भण्डारीले महाअभियोग लाग्ने काम गरेको बताएका छन्। उनले सर्वोच्च अदालतमा आज भएको बहसमा राष्ट्रपतिबाट संविधानको ठाडो उल्लङ्घन भएको आरोप पनि लगाए। राष्ट्रपतिले आधार खोज्न पाए पनि संवैधानिक दायित्व भुल्न नहुने उनको भनाइ थियो। राष्ट्रपतिले इजलासलाई लिखित जवाफ पठाउँदा आफूले गरेको काम न्यायिक पुनरावलोकन हुँदैन भन्नु संविधान विपरीत रहेको उनको टिप्पणी छ। त्यसैगरी वरिष्ठ अधिवक्ता श्रीहरि अर्यालले संसदीय व्यवस्थामा प्रधानमन्त्रीले मन लाग्दी गर्न नपाउने भन्दै असंवैधानिक कदमलाई कुनै हालतमा छुट दिन नहुने बताएका छन्। प्रधानमन्त्रीलाई संसदमा विश्वासको मत परीक्षणका लागि पठाउने आदेश अदालतले राष्ट्रपति कार्यालयमा पठाउनु पर्ने अर्यालको जिकिर छ। वरिष्ठ अधिवक्ता दिनमणि पोखरेलले मार्ग प्रशस्त अरूका लागि गरिदिने भन्दै ओलीले देउवालाई प्रधानमन्त्री बन्न बाटो छेकेको आरोप लगाएका छन्। एकपटक संसदमा विश्वासको मत गुमाएको व्यक्ति फेरि प्रधानमन्त्री बन्न नहुने उनको भनाइ थियो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले पोखरेललाई विश्वासको मत लिन्न भन्ने ठाउँ संसद हो कि राष्ट्रपति कार्यालय भन्ने प्रश्न सोधेका थिए। जवाफमा पोखरेलले विश्वास नलागे राष्ट्रपतिले संसदमा पठाइदिनु पर्नेमा आधार नभएको भन्दै संसद विघटनलाई सदर गरेको बताएका छन्। को सांसद कता कता भनेर आधार पुष्टि गर्ने अधिकार राष्ट्रपतिलाई नभई संसदलाई मात्र भएको उनको भनाइ थियो। संसद विघटन विरुद्ध शेरबहादुर देउवा मुख्य निवेदक रहेको रिटमा निवेदकका तर्फबाट 15 घण्टा बहसको समय पाएकोमा अब 2 घण्टा 35 मिनट समय बचेको छ। आइतबारबाट प्रतिवादीका तर्फबाट पनि 15 घण्टा नै निरन्तर बहस हुनेछ। एमिकस क्युरीका 4 जनाले आफ्नो राय 2 घण्टाभित्र राख्नेछन्। सर्वोच्च अदालतको आदेश अनुसार एमिकस क्युरीमा नेपाल बार एसोसिएसनबाट वरिष्ठ अधिवक्ता द्वय राघवलाल वैद्य र उषा मल्ल पाठक छन् भने सर्वोच्च बार एसोसिएसनबाट वरिष्ठ अधिवक्ता द्वय कोमल प्रसाद घिमिरे र प्रकाश बहादुर केसीले अदालतको सहयोगका लागि न्याय निरूपणमा सहयोग पुग्ने गरी स्वतन्त्र राय दिनेछन्। त्यसपछि मुद्दामा सुनवाईको प्रक्रिया सुरु हुनेछ। पछिल्लो 24 घण्टामा नेपालमा थप 27 जना कोरोना संक्रमितको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 27 संक्रमितको मृत्यु भएसँगै नेपालमा कोरोनाका कारण ज्यान गुमाउनेको संख्या 8,945 पुगेको हो। मन्त्रालयका अनुसार थप 2,476 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। पीसीआर विधिबाट 1,721 र एन्टिजेन विधिबाट 744 जनामा संक्रमण पुष्टि भएको हो। यस्तै थप 5,455 जना संक्रमण मुक्त भएका छन्। नेपालमा हाल कोरोनाका सक्रिय संक्रमितको संख्या 45,794 रहेको छ। कोरोना विरुद्धको भेरोसेल खोपको पहिलो डोज लगाएकालाई असार 22 गतेदेखि दोस्रो मात्रा खोप दिइने भएको छ। आज स्वास्थ्य सेवा विभागले एक सूचना जारी गर्दै पहिलो मात्रा लगाएका 3,70,000 नागरिकलाई असार 22 गतेबाट दोस्रो मात्रा खोप लगाइने तय भएको जनाएको हो। खोप लगाउन जाँदा यसअघि पहिलो मात्रा लगाएको कार्ड अनिवार्य देखाउनु पर्नेछ। साथै अघिल्ला खोप अभियानमा भेरोसेल खोपको दोस्रो डोज लगाउन छुटेकाले समेत दोस्रो डोज लगाउन पाउनेछन्।
कोरोना महामारीको दोस्रो लहरका क्रममा संक्रमण मुक्त भएका व्यक्तिहरूमा विभिन्न स्वास्थ्य समस्या देखिन थालेको छ। संक्रमण निको भएर पनि लामो समयसम्म स्वास्थ्यमा देखिने समस्या पोस्ट कोभिड भएको चिकित्सक बताउँछन्। पोस्ट कोभिडले शारीरिक मात्र होइन मानसिक रूपमा पनि उत्तिकै प्रभाव पारेको देखिन्छ। एक रिपोर्ट। संक्रमण निको भएको अधिकांश व्यक्तिलाई पोस्ट कोभिड देखिन थालेको छ। पोस्ट कोभिडको समस्या दोस्रो लहरमा मात्र नभई पहिलो लहरमा पनि देखिएको थियो, तर दोस्रो लहरमा यो समस्या बढ्दै गएको चिकित्सकहरू बताउँछन्। सबैभन्दा बढी पोस्ट कोभिडमा देखिने स्वास्थ्य समस्यामा जाँगर नचल्ने, स्वाँ हुने, खोकी लागिरहने, मुटुको धड्कन बढिराख्ने, श्वास प्रश्वासमा समस्या हुने, सुत्न नसक्ने, बिर्सिने, डराउने, जिउ तातो हुने जस्तो लक्षणहरू देखा परिरहेका छन्। शुक्रराज अस्पतालका सर्वरोग विशेषज्ञ डाक्टर शेरबहादुर पुनले दैनिक संक्रमण निको भएर पनि कतिपय बिरामीहरू कोभिडका लक्षण लिएर अस्पताल आउने गरेको बताउँछन्। उपचारबाट निको भइसकेका संक्रमितलाई पुनः शारीरिक तथा मानसिक समस्या थपिन सक्ने उनको भनाइ छ। अत्यधिक थकान हुने नम्बर 1 त्यो छ, केही गर्न नसक्ने अवस्था भनेको उसको शरीर एकदम कमजोर, उसले त्यस्तो महसुस गर्छ, जिउ तातेको जस्तो हुन्छ, लगातार खोकी लागे जस्तो हुने, श्वास प्रश्वासमा समस्या हुने, छाती दुख्ने, मुटु ढकढक गर्ने, अनियमित हुने, निद्रा नलाग्ने, डर त्रास एन्जाइटीको समस्याहरू देखिने र विभिन्न अरू यो हाम्रो अङ्गहरूसँग सम्बन्धित यो समस्याहरू चाहिँ देखिँदो रहेछ। यो चाहिँ सामान्यतया उपचार गरेको 4 हप्तापछि पनि निरन्तर रूपमा चाहिँ यो समस्या यहीसँग सम्बन्धित कोभिडकै सिक्वेली भनौँ सम्बन्धित रहेर चाहिँ देखिने समस्याहरूलाई हामी पोस्ट कोभिड भन्छौँ। कोरोना भाइरसको दोस्रो लहरको उच्च बिन्दुमा पुगेर बिस्तारै संक्रमण कम हुन सुरु भएको बेला कोभिड पछिको समस्या देखिएको चिकित्सक बताउँछन्। आइसियु तथा भेन्टिलेटरमा बसेर निको भइसकेका बिरामीहरू छाती तथा फोक्सोको समस्या लिएर आइरहेको उनीहरू बताउँछन्। कोरोना संक्रमणबाट निको भएर आइसकेका बिरामीहरूमा छातीमा दागहरू देखिने गरेका छन्। न्युमोनियाबाट जो सन्चो हुनुभएको छ त्यस्तो व्यक्तिको फोक्सोमा फेरि संक्रमण ब्याक्टेरियल, भाइरल, अन्य भाइरसका र ढुसी भन्छौँ हामी फङ्गल संक्रमणहरू हुन सक्छन्। अरू अवसरवादी संक्रमणहरू, अपर्चुनिस्टिक इन्फेक्सन भन्छौँ हामी जसलाई, ती संक्रमणहरू हुन सक्छन्। त्यसले गर्दाखेरि अहिले बिरामीहरू न्युमोनिया र कोभिडको समस्याबाट अस्पतालमा उपचार गराएर फर्काइसक्नुभएका बिरामीहरू केही बिरामीहरू फर्किनु भएको छ फेरि अस्पताल, होइन? त्यसलाई पोस्ट कोभिड सिन्ड्रोम या लङ कोभिड भन्छौँ हामी। दोस्रो लहरको संक्रमण बढी संक्रामक रहेका कारण पनि कोरोना जितेका बिरामीहरूमा मनोवैज्ञानिक असर बाँकी रहने गरेको पाइएको छ। दैनिक जस्तो स्वास्थ्य सम्बन्धी समस्या थपिँदै गएमा चिकित्सकलाई सम्पर्क गरेर परामर्श लिनुपर्दछ। चिकित्सकको सल्लाह बमोजिम औषधि खाने, अक्सिजन लेभल बढाउने गर्नुपर्दछ। यो हो टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा लीलामाया ठटाल, काठमाडौँ। सिन्धुपाल्चोकका बाढी पीडितलाई राहत पुनः स्थापना तथा भौतिक संरचना पुनर्निर्माणको माग गर्दै नेकपा एमाले बागमती प्रदेश कमिटीले प्रधानमन्त्री केपी शर्मा ओलीलाई ज्ञापन पत्र बुझाएको छ। आज प्रधानमन्त्री निवास बालुवाटार पुगेर नेकपा एमाले बागमती प्रदेश संगठन कमिटीका अध्यक्ष आनन्द प्रसाद पोखरेल सहितको टोलीले सिन्धुपाल्चोक बाढीमा परि मृतक भएका परिवारलाई क्षतिपूर्ति र राहत तथा विस्थापित 400 परिवारलाई राहत र पुनः स्थापनाको माग गर्दै ज्ञापन पत्र बुझाएको हो। प्रधानमन्त्री ओलीसँग नदीहरूको नियन्त्रण, खानेपानी, विद्युत, सडक, पुल लगायतका बिग्रिएका संरचनाहरूको तत्काल पुनर्निर्माण गर्न पनि एमाले बागमती प्रदेश कमिटीले ध्यानाकर्षण गराएको छ। त्यो मृतकको परिवारलाई क्षतिपूर्ति, राहत र उपचारको व्यवस्था गर्ने र त्यसैगरी एउटा राम्रो प्राविधिक र विज्ञ टोली पठाएर के त्यहाँको चाहिँ क्षति भएको छ त्यसको मापन गर्ने र तत्कालै साइरेन राखेर माथि बाढी आयो भने तर सूचना दिने व्यवस्था गर्ने र बिजुली, पानी र बत्तीको टेलिफोनको तत्कालै सुचारू गर्नुपर्ने। 4,400 परिवारलाई 8 बन्डेलका दरले जस्ता पाता उपलब्ध गराएर तत्कालै अस्थायी आवासको व्यवस्थापन गर्ने र त्यसै गरी विद्यालयहरू अहिले प्रहरी चौकी पनि ध्वस्त भएको छ, त्यसको पुनर्निर्माण, 2टा विद्यालय ध्वस्त भएका छन् त्यसको पुनर्निर्माण र 6वटा पुल मोटरेबल पुल नोक्सान भएको छन् त्यसको तत्कालै बेली ब्रिज अथवा कजवे बनाउने र 8वटा झोलङ्गे पुल नष्ट भएका छन् तत्कालै त्यो झोलङ्गे पुल बनाउँदा मान्छेको आवाज जावतै बन्द भएको छ, टापु जस्तो भएको छ र त्यहाँको मान्छे के बिरामी भयो भनेदेखि हेलिकप्टर लानुपर्ने स्थिति भएको छ। 2 अथवा अस्थायी व्यवस्था के हुन्छ तत्कालै गर्नुपर्ने जस्ता मागहरू राखेर हामी आज यहाँ आएका थियौँ।
असार 1 गते सिन्धुपाल्चोकको मेलम्ची याङ्ग्री र लार्के खोलामा आएको बाढीमा परि सो क्षेत्रका 16 जनाको निधन भएको छ भने करिब 400 परिवार विस्थापित भएका छन्। बाढीबाट विकासका सम्पूर्ण पूर्वाधारहरूमा समेत क्षति भएको छ। सिंहदरबार घेराउ गर्न आएका राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका कार्यकारी इन्जिनियरहरूलाई प्रहरीले पक्राउ गरेको छ। सिंहदरबार घेराउ गर्न पुगेका इन्जिनियरहरूलाई पक्राउ गरिएको हो। सरकारले प्रत्येक वर्ष दिने भनिएको अतिरिक्त सुविधाहरूबाट पूर्ण वञ्चित गराइएको भन्दै इन्जिनियरहरू आन्दोलित हुँदै आएका छन्। 2072 साल वैशाख 12 गतेको महाविनाशकारी भूकम्प र त्यस पश्चातको पराकम्पनले देश र देशवासी सङ्कटमा परेको बेला सरकारको आह्वानमा राष्ट्रिय पुनर्निर्माण प्राधिकरण अन्तर्गत रही नेपालको पुनर्निर्माण अगाडि बढाएको इन्जिनियरहरूको दाबी छ। उनीहरूले देश र जनताका हितका लागि इन्जिनियरिङ जनशक्तिको सिप र दक्षता खेर जान नदिन र विदेशी बाध्य नपार्न उचित व्यवस्थापन गर्न सरकारलाई दबाब दिन आन्दोलनमा उत्रनु परेको बताएका छन्। अब पालो आर्थिक समाचारको। नेपाल आयल निगमले कम्पनीको नोक्सानलाई कम गर्नका लागि पेट्रोलियम पदार्थको मूल्य वृद्धि गर्नु परेको बताएको छ। नेपाल आयल निगम लिमिटेडका प्रबन्ध निर्देशक सुरेन्द्र कुमार पौडेलले अन्तर्राष्ट्रिय बजारमा क्रुड र डलरको भाव अनपेक्षित रूपमा बढेकाले नेपालमा पनि पेट्रोलियम पदार्थको मूल्य वृद्धि गर्नुपर्ने अवस्था आएको बताउनुभयो। हाल आयल निगम निरन्तर घाटामा गइरहेको भन्दै उहाँले नाफा कमाउने उद्देश्यका लागि नभई कम्पनीको नोक्सानीलाई घटाउनका लागि मूल्य वृद्धि गरिएको प्रस्ट्याउनुभयो। आगामी दिनमा पनि मूल्य वृद्धि हुन सक्ने उहाँको भनाइ छ। पहिलो संक्रमण पछिदेखि क्रुडको भाव चाहिँ लगातार $25बाट अहिले $76 पुगेको स्थिति छ। हेर्नुहोस् है त, $25 $76 स्थिति छ र यो भनेको चाहिँ निकै लामो समयपछिको, मलाई लाग्छ 4 वर्षभन्दा बढी समयको हाई हो र यो अझै बढ्दो क्रममा छ। हेर्नुहोस् है त, यो अझै बढ्दो क्रममा छ र नर्मल्ली इन्टरनेसनल ट्रेडिङमा यो एक्सपेक्टेड होइन र आजको दिनमा यसरी क्रुडको भाउ यसरी बढ्छ अनि क्रुडको भाउ सँगसँगै डलरको भाउ पनि यसरी बढ्छ भन्ने कुरो चाहिँ नर्मली एक्सपेक्टेड होइन। हामीले 1 वर्ष अगाडि आकलन गर्दाखेरि मोटामोटी $70 प्रति ब्यारेलमा चाहिँ क्रुड हाम्रो स्टप हुन्छ, रोकिन्छ भन्ने एउटा किसिमको थियो होइन, भने अब अहिले चाहिँ त्यो नागिसक्यो। आयल निगमले असार 9 गते राति 12 बजेदेखि लागू हुने गरी पेट्रोल तथा डिजेल मट्टीतेलको साबिकको बिक्री मूल्यमा ₹2 वृद्धि गरी नयाँ खुद्रा बिक्री मूल्य क्रमशः ₹127, ₹110 कायम गरेको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। चीनले तिब्बतबाट पहिलो पटक बुलेट रेल सेवा सुचारू गरेको छ। तिब्बतको राजधानी लासा र निङ्गचे बीच बुलेट रेल आजदेखि सञ्चालन भएको हो। उक्त रेलको रेलमार्गको रुट 435.5 किलोमिटर रहेको बताइएको छ। आगामी जुलाई 1 मा चीनको सत्ताधारी कम्युनिस्ट पार्टीले आफ्नो शताब्दी वर्ष मनाउन लाग्दा यो रेल सेवाको उद्घाटन गरिएको हो। तिब्बत स्वायत्त क्षेत्रमा आज पहिलो पटक बिजुलीबाट सञ्चालित बुलेट रेलको सुरुवात भएको चिनिया सञ्चार माध्यमले जनाएका छन्। सिचुवान तिब्बत रेलवे मातहत सञ्चालित उक्त रेल सेवा तिब्बतमा किङगाची तिब्बत रेलवे पछिको दोस्रो रेल सेवा भएको बताइएको छ। यो नयाँ रेल मार्गले सीमाको सुरक्षा तथा स्थिरतामा ठूलो भूमिका खेल्ने बताइएको छ। नयाँ रेल सेवाले लासा र चेङदु बीचको 48 घण्टाको यात्रालाई घटाएर अब 13 घण्टामा जारी दिएको छ। अब पालो खेल समाचारको। त्रिकोणात्मक एक दिवसीय सिरिज स्थगित भएसँगै नेपाली राष्ट्रिय क्रिकेट टिमको बन्द प्रशिक्षण रोकिने भएको छ। आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत स्कटल्यान्ड र नामिबियासँगको त्रिकोणात्मक एक दिवसीय सिरिज स्थगित भएपछि नेपालले टिमको तयारी रोक्ने भएको हो। अब नेपाल क्रिकेट बोर्डको अनुमति आएपछि प्रशिक्षण रोकिने प्रशिक्षक र खेलाडीले बताएका छन्। आइसिसीले कोरोना महामारीका कारण सिरिज स्थगित गरिएको जनाएको छ। सिरिजका लागि नेपालले 20 खेलाडीलाई बोलाएर कीर्तिपुर स्थित टियु मैदानमा मङ्गलबारबाट प्रशिक्षण सुरु गरेको थियो। खेल समाचार सँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौं। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक।
महाधिवेशनलाई लिएर काङ्ग्रेस शीर्ष नेताहरूको तयारी तीव्र, निधि कोइराला र सिंह बीचको सहकार्यको तयारी, सर्वसम्मत बन्न देउबा र पौडेललाई नेताहरूको सुझाव। राष्ट्रपतिमाथिको हमलाले गणतन्त्र धरापमा परेको प्रधानमन्त्रीको भनाई, न्यायालयको निष्पक्षतामाथि उठाए प्रश्न, विपक्षी गठबन्धनले देशलाई भड्कालोमा हाल्न खोजेको आरोप। संवैधानिक इजलासमा राष्ट्रपतिको भूमिकालाई लिएर चर्को आलोचना, को सांसद कता भन्ने आधार पुष्टि गर्ने अधिकार राष्ट्रपतिलाई नभएको जिकिर। कोरोना संक्रमणको मृत्युदरमा पनि कमी आयो, आज थप 27 जनाको निधन, 2446, 76 जनामा संक्रमण, असार 22 गतेबाट भेरोसिन खोप लगाइँदै। र तिब्बतको राजधानी लासामा पहिलो पटक बुलेट रेल सेवा सुचारू, नयाँ रेलमार्गले सीमाको सुरक्षा तथा स्थिरतामा ठूलो भूमिका खेल्ने विश्वास। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho.television.com, yoho.khabar.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।